दुईटा यो कलेक्सन फ्रेमवर्कमा हैन मेन दुईटा इन्टरफेस छ। एउटा कलेक्सन इन्टरफेस छ, अर्को म्याप इन्टरफेस छ। कलेक्सन इन्टरफेसलाई फेरि तीनटा इन्टरफेसले एक्सटेन्ड गरेछ, लिस्ट, क्यू, सेट। त्यस्तै म्यापलाई सर्टेड म्यापले र ह्यास टेबलले। त्यस्तै लिस्टलाई फेरि भेक्टरले गरेछ, भेक्टरलाई फेरि स्ट्याकले एक्सटेन्ड गरेछ। त्यस्तै यो इन्टरफेसको लिस्ट इन्टरफेसको इम्प्लिमेन्टिङ क्लास छ एरे लिस्ट, लिङ्क लिस्ट। डीक्यू को छ एरे डीक्यू, क्यू को प्रायोरिटी क्यू अर्को छ। त्यस्तै सेटको इम्प्लिमेन्टिङ क्लास छ ह्यास सेट, लिङ्क्ड ह्यास सेट। अनि सेटको सर्टेड सेट, नेभिगेबल सेट, त्यसपछि ट्री सेट। अनि अझै यहाँ छ कन्करेन्ट म्याप। यति यो सबै छ, हामीलाई सबै पढ्नु छैन, म केही कमनली देखाउँछु, कमनली युज्ड। अनि यहाँ भने सरी, यो ब्याकग्राउन्डमा जसको ब्याकग्राउन्ड यो कलरको छ त्यो चाहिँ इन्टरफेस हो, यानि कि यो ब्याकग्राउन्ड भएको सबै इन्टरफेस हो। यो हरियो ब्याकग्राउन्ड भएको सबै के हो, इम्प्लिमेन्टिङ क्लास हो। अनि हुन पनि लेखेको छ इन्टरफेस इन्टरफेस। र कुन डाटा स्ट्रक्चर कुनमा इम्प्लिमेन्ट भएको छ यहाँ लेखेको छ। यो रातो भएको जुन छ नि त्यसमा एरे इम्प्लिमेन्ट भएको छ। यो येल्लोवाला स्लाइड लाइट येल्लोमा चाहिँ लिङ्क लिस्ट भएको छ। यसमा आर्बिट्री, ह्यास टेबल, बाइनरी हिप यो डाटा स्ट्रक्चरको टाइप हो हैन। अब हामी चाहिँ मेनली यसबाट केही कमनली युज चाहिराख्ने चाहिँ पढ्न गइरहेछौँ। फर्स्टमा हामी पढ्छौँ यो लिस्ट इन्टरफेसको इम्प्लिमेन्टिङ क्लास एरे लिस्ट। र क्लासको नाम दिउँ हामी एरे लिस्ट डेमो 1। पहिला लिस्ट किन चाहिन्छ त्यो म देखाउन गइरहेछु, त्यसपछि हामी फर्दर मुभ गर्छौँ। जस्तै हामी एरे बनाउँछौँ, कुनै पनि टाइपको एरे, इन्ट ARR इक्वल टु न्यू इन्ट, तीनवटा दिएँ मैले। अब यसमा डाटा राख्नु पर्यो भने हामी के गर्छौँ, ARR 0 10, ARR 1 20, ARR 2 30 हैन। अनि यसो युटी रन गरौँ। टेन 20 30 के हुन्छ, जस्तै 10 20 30 यसमा साइज फिक्स छ, तीनवटा डाटा छ, तीनवटा डाटा यसमा राख्न पायो। अब यसमा मैले चारवटा राख्न पायो भने एरर दिन्छ, एरर 40 यही लाइनबाट एरर फालिदिन्छ, एक्सेप्सन फालिदिन्छ। जुन हामी एक्सेप्सन ह्यान्डलिङ पढाएको छौँ, ठिक छ हो। तर रियल टाइममा के हुन्छ, डाटा जहाँबाट पनि आउन सक्छ, डाटा बेसबाट आउन सक्छ, नेटवर्कको अर्को फाइलबाट तान्न सक्छौँ। अब थाहा छैन त्यहाँ साइज कति छ,
अब सुरुमै साइज हामी उ गरिदियो भने थाहै हुँदैन अनि एरेमा मेनिपुलेसन गर्न गाह्रो हुन्छ भनेपछि एरियामा प्रब्लम के छ डाइनामिकली यसको साइज हामी घटाउने बढाउने काम गर्न पाउँदैनौँ डाइनामिकली यसमा डाटा रन टाइममा चाहिँ हामी पास गर्न पाउँदैन किनकि थाहा हुँदैन रन टाइममा कतिवटा डाटा छ भनेर अनि अनप्रेडिक्टेबल भएको हुनाले एरे फेल खान्छ एरे त्यही बेलामा टाइम उ छ जब हामीलाई थाहा छ फिक्स साइज कतिवटा डाटा छ भनेर थाहा छ भने त्यो बेलामा हामी गर्छौँ रन टाइममा डाटा बढाउन घटाउनको लागि जावामा के दिएछ यो कलेक्सन फ्रेमवर्कको हामी अहिले फर्स्टमा युज गर्न गएका छौँ एरे लिस्ट एरे लिस्टमा यो काम हामी रन टाइममा बढाउन सक्छौँ अब फर इक्जाम्पल फर्स्टमा हामी एरे लिस्टको अब्जेक्ट यसरी बनाउँछौँ किनकि पहिला लिस्टको हामी के दिन्छौँ इम्प्लिमेन्टिङ क्लास लिस्ट भन्ने इन्टरफेस हो त्यही भएर लिस्ट लिस्ट 1 इक्वल टु यसको इम्प्लिमेन्टिङ क्लास हो एरे लिस्ट अनि अस्ति हामी पढाएको थियौँ रन टाइम पोलिमर्फिज्म के चाहिँ प्यारेन्ट क्लास प्यारेन्टको रेफरेन्स भेरिएबल अब्जेक्ट चाहिँ इम्प्लिमेन्टिङ क्लासको ठीक है अब यसमा हामी डाटा एड गर्न पाउँछौँ अब लिस्ट 1 डट एड भन्ने मेथड छ अब क्लास हो भने के हुन्छ मेथड छ अनि त्यसमा 10 20 30 अनि यसो एउटै लिस्ट 1 ठिक छ 10 20 30 यो एउटा एरेमा आएर बस्यो अब यो एरेको एउटा प्रब्लम छ है यसरी हामी 10 20 यहाँ चाहिँ म 2 पोइन्ट होइन 5 पनि एड गर्न पाउँछु अनि यहाँ चाहिँ राम पनि एड गर्न पाउँछु कुनै एरर छैन हो तर एरेको रिक्वायरमेन्ट नै के हो एन एरे इज अ ग्रुप अफ एलिमेन्ट अफ सेम डाटा टाइप तर यहाँ के भइरहेछ डिफ्रेन्ट डाटा टाइप अनि पछि यो धेरै यसरी एरे लिस्टहरू बनाउँदाखेरि धेरै प्रब्लम हुन थाल्यो डाटा मेनिपुलेसन गर्न धेरै गाह्रो हुन्थ्यो अनि पछि जावा 1.5 देखि के भने यो तरिकाले नभनौँ जेनरलाइज गरिदिउँ जेनेरिक्स भन्छ यसलाई जेनरलाइज गरिदिउँ जेनरलाइज भनेको अब मलाई कुन टाइपको डाटा चाहिएको छ त्यो टाइपको चाहिँ यहाँ स्पेसिफाई गरिदिने जेनरलाइज गरिदिने मैले के भने स्ट्रिङको चाहियो स्ट्रिङको चाहियो भने अब अर्को टाइपको लिँदैन यहाँ स्ट्रिङ राख्ने बित्तिकै लिनै दिँदैन र जावा 1.7 भन्दा अगाडि के गर्नु पर्थ्यो यो दुवै साइडमा यसरी लेख्नु पर्थ्यो स्ट्रिङ र जावा 1.7 देखि के भन्यो यो लेख्नु पर्दैन एक साइड मात्रै लेखे हुन्छ अब यसले टाइपको मात्रै लिन्छ राम श्याम होइन अनि हरि मात्रै लिन्छ किनकि हामी जेनरलाइज गरिदियो अब इन्टिजरको लिनु पर्यो भने हामी इन्ट लेख्दैनौँ ऱ्यापर क्लास छ सबैको हामी जतिवटा पनि के पढ्छौँ पढाएका छौँ प्रिमिटिभ डाटा टाइप त्यो सबैको करस्पोन्डिङ ऱ्यापर क्लास छ इन्टको इन्टिजर हुन्छ लङको यल क्यापिटल भएको सबैको अगाडिको लेटर चाहिँ क्यापिटल खालि इन्ट र क्यारको चाहिँ इन्टको इन्टिजर क्यारको क्यारेक्टर ऱ्यापर क्लास बनाएर दिएछ किनकि कलेक्सनलाई के भन्छ कलेक्सन इज ए ग्रुप अफ इलिमेन्ट इन द फर्म अफ अब्जेक्ट अब्जेक्टको फर्ममा चाहिँ कलेक्सन हुन्छ कलेक्सनको इलिमेन्ट नै के को फर्ममा हुन्छ अब्जेक्टको फर्ममा हुन्छ एरेमा जुनसुकै हुन सक्छ तर कलेक्सनमा जहिले पनि अब्जेक्ट मात्रै हुन्छ यहाँ हेर्नुभयो भने मैले यहाँ देखाएको छु इलिमेन्ट अब्जेक्ट यहाँ जुन अब्जेक्ट यो 1 छ 1 पनि एज ए अब्जेक्ट बस्छ यो एबिसी पनि एज ए अब्जेक्ट बस्छ 2 त्यही भएर ग्रुप अफ इलिमेन्ट्स इन द फर्म अफ अब्जेक्ट भन्छ कलेक्सनलाई कलेक्सन इटसेल्फ इज अल्सो रिप्रेजेन्टेड बाई अब्जेक्ट ए कलेक्सन रिप्रेजेन्ट्स ग्रुप अफ इलिमेन्ट्स इन द फर्म अफ अब्जेक्ट त्यहाँको इलिमेन्टहरू नै के हुन्छ अब्जेक्ट हुन्छ त्यही भएर तपाईँ चाहिँ यहाँ चाहिँ इन्ट लेख्न पाउनुहुन्न
के लेख्नुपर्छ इन्टिजर करेस्पोन्डिङ रेपर क्लास। अब इन्टिजर छ त्यही भएर अब यो स्ट्रिङ लिँदैन, अब के लिन्छ ओन्ली इन्टिजर लिन्छ। र हामी पनि यही तरिकाले बनाउँछौँ जेनरलाइज गरेर, जति पनि लिस्टहरू कलेक्सनहरूको कुनै पनि बनाउँछौँ जेनरलाइज गरेर, विदाउट जेनरलाइज हामी बनाउँदैनौँ। ओके, अब यसबाट बेनिफिट के छ, यहाँ मैले 3टा दिएँ, अब यहाँ स्पेसिफाई गर्नु पर्दैन साइज। अब मलाई फेरि एउटा चाहियो भने म के गर्छु, यहाँ आएर एड गर्छु list1 डट एड, जतिवटा पनि आफ्नो इच्छा अनुसार मैले एड गर्न पाएँ 40 होइन, मजाले। सरी, यहाँ यो पनि प्रिन्ट गरौँ। त्यसपछि यहाँ हेरौँ के भयो, 40 एड भएर आयो। अब म के चाहन्छु, यो 10 पछि 15 राख्न चाहन्छु, 10 पछि। अब यहाँ चाहिँ त्यो पनि गर्न मिल्छ। कसरी, यो अस्ति ओभरलोडिङ अफ मेथड मैले पढाएको थिएँ, यही लिस्ट भन्ने यसमा एरे लिस्टमा अर्को एउटा ओभरलोडेड मेथड छ जसले के गर्छ, एउटा इन्डेक्स लिन्छ। कुन इन्डेक्समा, इन्डेक्स भनेको 0बाट नै स्टार्ट हुन्छ, 0 1 2 3। हामीलाई कुन इन्डेक्समा राख्नु छ, 1 इन्डेक्समा, भनेपछि यहाँ इन्डेक्सको नाम दिनु पर्यो। त्यसपछि के राख्नु छ, 15 15। रन गरौँ, के आयो, 15 हामीले कहाँ छिरायो, 20 भन्दा अगाडि। ओके, यो त्यस्तै यसमा मेथड छ, अब डिफ्रेन्ट केही कमन मेथडहरू छ, त्यो भनिदिइरहेको छु। जस्तै यसमा म के गर्न सक्छु, list1 डट सरी यहाँनिर list1 डट सेट। म के चाहन्छु, यो 20 लाई 25 बनाउन चाहन्छु, भनेपछि इन्डेक्स 20 कति नम्बर इन्डेक्समा छ, 10 0मा, अहिले 15 एड गरिदिउँ 1मा, यानि कि यो 2मा छ। 2 को इलिमेन्टलाई के गर्नु छ, रिप्लेस गर्नु छ। 25 सेटले के गरिदिन्छ, रिप्लेस गरिदिन्छ। त्यसलाई के गरिदियो, 20 लाई 25 बाट रिप्लेस गरिदियो। यो सेट हेऱ्यौँ। त्यस्तै यसमा मेथड छ, यसको साइज हेर्न मिल्छ। list1 डट साइज डट साइज, साइजले के दिन्छ, यो लिस्टमा कतिवटा डाटा छ भनेर देखाउँछ। ठिक छ, 5 वटा डाटा छ। त्यस्तै यसको हामीले कुन इन्डेक्समा के डाटा छ भनेर लिन मिल्छ, list1 डट गेट, कुन इन्डेक्समा, जस्तै 2 नम्बर इन्डेक्समा के छ त्यो हामीलाई हेर्नु छ भने यो यसरी हामी 2 नम्बर इन्डेक्सको डाटा ल्याउन सक्छौँ। 2 मा के छ, 25। त्यस्तै हामीले यो पनि हेर्न पाउँछौँ, त्यसको इन्डेक्स कुन हो, जस्तै list1 डट होइन इन्डेक्स अफ कति, 30 को इन्डेक्स कति हो त्यो हेर्नु छ, भनेपछि कति दिन्छ, 3 0 1 2 3। त्यस्तै यसमा हामी यो रन टाइममा चेक गर्छौँ कि list1 डट कन्टेन्स के 40 कन्टेन्स गर्छ कि गर्दैन। गर्छ भने ट्रु दिन्छ, छैन भने के दिन्छ, फल्स दिन्छ। अहिले ट्रु दिन्छ होइन। त्यस्तै यो लिस्ट खाली हो कि होइन भनेर चेक गर्नु छ, भनेपछि list1 डट इज एम्प्टी, खाली हो कि होइन, अहिले के दिन्छ, फल्स। पुरै लिस्टको डाटा नै खाली गर्न सकिन्छ, कसरी, list1 डट क्लियर,
अब इज एम्प्टी हेऱ्यो भने ट्रु आउँछ र यो लिस्ट 1 पनि प्रिन्ट गरेर हेरौँ। ठिक छ, सबै त्यहाँको डाटा लिङ्क खाली गरिदियो। अब लिस्ट 1 के हो, इम्प्टी हो। ठिक छ, अब यसलाई मैले कमेन्ट गरिदिएँ। त्यस्तै मैले के गरेँ, अर्को लिस्ट बनाएँ। यहाँ आएर लिस्ट 2 अनि 2 डट एड, मैले यहाँ चाहिँ 50 राख्दिएँ। लिस्ट 2 मा कति आयो, 50 आयो। ठिक छ, सरी। अब म के चाहन्छु, लिस्ट 2 मा यो लिस्ट 1 मा भएको सबै एड गर्न चाहन्छु। त्यो मजाले गर्न मिल्छ। लिस्ट 2 डट एड अल भन्ने छ, यानि कि पुरैको पुरै त्यो लिस्ट एड गर्ने। कुन गर्नु छ, लिस्ट 1। अब लिस्ट 2 मा लिस्ट 1 को साथसाथै लिस्ट 2 1 को पनि डाटा आयो। के आयो यो। तर म के चाहन्छु, लिस्ट 1 पहिला हुनु पर्यो, यो चाहिँ पछि हुनु पर्यो भनेपछि हामी त्यो पनि गर्न पाउँछौँ। कसरी, यो यसको इन्डेक्स हो यसरी। कुन इन्डेक्समा राख्ने, मलाई के राख्नु छ, लिस्ट 1 0 इन्डेक्समा राख्नु छ भने 0 इन्डेक्समा राख्न मिल्छ। त्यस्तै यहाँ पनि चेक गर्न सक्छौँ, लिस्ट 1 लिस्ट 2 डट कन्टेन्स अल, यसले लिस्ट 1 कन्टेन गर्छ कि गर्दैन, गर्छ, ट्रु दिन्छ, छैन भने दिँदैन। ठिक छ, त्यस्तै यहाँ पनि छ है, यहाँ म देखाउँछु। यहाँनिर राखिदिन्छु, लिस्ट 1 डट रिमुभ भन्ने छ, यहाँ राखिदिन्छु, लिस्ट 1 डट रिमुभ। कसलाई रिमुभ गर्नु छ, कुन इन्डेक्सको लागि भनेपछि मैले के भने 3 नम्बर इन्डेक्सको लागि रिमुभ गर्नु छ, यसलाई 3 नम्बर इन्डेक्सको लागि रिमुभ गरिदिन्छु। यहाँ के छ, 30 छ, यहाँ 30 फालिदिएछ। हो, त्यस्तै यहाँ पनि छ मेथड, लिस्ट 2 डट रिमुभ अल। हामीलाई के रिमुभ गर्नु छ, लिस्ट 1 भनेपछि लिस्ट 1 सरी लिस्ट 2 के गर्यो, लिस्ट 1 पुरै हटायो। तर यही रिमुभलले के गर्यो, लिस्ट 1 लाई हटाइदियो। तर त्यही एउटा अर्को मेथड छ, लिस्ट 2 डट रिटेन अल। अनि रिटेन भनेको के हो, राखिराख्नु, राखिराख्छ यसले। के गरिदियो, उसलाई आफैलाई फालिदियो, अरूलाई राख्यो। यानि कि जसलाई एड गरेको छ त्यसलाई रिटेन गर्यो, बाँकीलाई फालिदियो। जुनलाई रिटेन गर्नु छ त्यसलाई मात्रै रिटेन गर्यो। र यो केही कमनली युज के छ, मेथडहरू डे टु डे प्रोग्रामिङमा हामीलाई चाहिन्छ। त्यही भएर मैले यो गरेर राख्ने। केही क्वेसन, केही नबुझिएको छ भने भनौँ। छैन। त्यसपछि अब एरेलाई कति तरिकाबाट इटरेट गर्न सक्छौँ त्यो हेरौँ हामी। न्यू क्लास डेमो2 यसलाई नै लिएर जान्छु म। यसलाई यो हामी अहिले के गरिरहेको छौँ, सिम्पल प्रिन्ट गरिरहेको छु। तर रियल टाइममा त्यो हुँदैन, केही न केही मेनिपुलेसन हुन्छ। जस्तै हामी तिनटै एलिमेन्टको सम निकाल्न चाहन्छौँ भने के गर्नु पर्यो, यो इटरेट गर्नु पर्यो। एउटा तरिका त के भयो, हामी के गर्न सक्छौँ, लिस्ट 1 डट गेट 1 डट गेट 0 होइन, अनि त्यसरी गरेर सबैलाई सम गरेर निकाल्न सक्छौँ। प्लस 1 2
सम अफ एरे एलिमेन्ट इज ठीक छ। अब तर यो क्लासिकल तरिका भयो, अहिले 2-3 वटा डाटा मात्रै छ भने काम गर्छ, तर रियलमा हामीले इटरेट गरेर चलाउनु पर्छ, जुन चाहिँ के हो, फर्स्ट हामी नर्मल लुप चलाएर आई बराबर 0 अनि कहाँसम्म चलाउनु छ हामीलाई, लिस्ट 1 डट, यसमा लेन्थ हुँदैन, के हुन्छ, साइज हुन्छ, साइजसम्म चलाउनु पर्छ। अनि साइज भनेको के हो, फङ्सन हो। त्यसपछि हामीलाई एउटा एउटा डाटालाई के गर्नु छ, सम गर्नु छ। अब सम त माथि गरिसकेँ, यहाँ म प्रिन्ट गरेर देखाउँछु। एसओयुटी लिस्ट 1 ठीक छ, 10 20 30 ओके, सरी, लिस्ट 1 डट गेट गरौँ अनि आई गरौँ, यसरी ल्याउनु छ, ठीक है, 10 20 30। अर्को जुन हामी लुप पढाएका छौँ त्यो तरिकाबाट पनि गर्न सक्छौँ। कसरी, पहिला के लेख्ने, 4 लेख्ने, त्यसपछि हाम्रो यो लिस्ट कुन टाइपको, इन्टिजर टाइपको, त्यही भएर यहाँ इन्टिजर टाइपको एउटा भेरिएबल बनाइदिने, कलन त्यसपछि हाम्रो के छ, यो छ एरेको जे नाम छ त्यो लेख्ने, अनि त्यसपछि आई, यसले पनि काम गर्छ सेम। अर्को छ इटरेटर युज गरेर, कसरी इटरेटर युज गर्ने, यहाँ एउटा यसमै लिस्टमै एउटा छ इटरेटर इन्टरफेस, अनि जुन टाइपको लिस्ट हुन्छ हाम्रो त्यही टाइपको इटरेटर बनाउने, हाम्रो कुन टाइपको छ, इन्टिजर टाइपको। त्यसपछि आइटी इक्वल, हाम्रो लिस्टको नाम के हो, लिस्ट 1 डट इटरेटर भन्ने मेथड छ। त्यसपछि यसलाई युज गरेर अब हामीसँग के छ, व्हाइल आइटी डट हैज नेक्स्ट मेथड छ, यसले बुलियन दिन्छ, जबसम्म लिस्टमा डाटा हुन्छ तबसम्म ट्रु दिइरहेको हुन्छ, डाटा सक्ने बित्तिकै त्यसले फल्स दिन्छ। अनि त्यसपछि के छ, नेक्स्ट मेथड, ठीक है। अर्को छ लिस्ट इटरेटर, एसओयुटी, एलआइएसटी लिस्ट इटरेटर, कुन टाइपको इटरेटर छ हाम्रो, लिस्ट इन्टिजर, एलआइटी इक्वल टु लिस्ट 1 डट लिस्ट इटरेटर। त्यसपछि यहाँ पनि मेथड छ व्हाइल एलआइटी डट हैज नेक्स्ट, सो युटी एलआइटी डट नेक्स्ट, ठीक है। अब क्वेसन आउँछ यो र योमा के फरक छ, यो र योमा फरक छ। आइटीबाट हामी ओन्ली नेक्स्ट डाटा लिन पाउँछौँ, तर यसबाट हामी प्रिभियस डाटा पनि लिन पाउँछौँ। कसरी, व्हाइल एलआइटी डट हैज प्रिभियस, अनि यानि कि दुवै साइडबाट इटरेट गर्न पाउँछौँ, एलआइटी डट प्रिभियस, रन गरौँ, के छ, 10 20 30 30 20 यानि कि दुवै साइडबाट हामी इटरेट गर्न पाउँछौँ लिस्ट इटरेटर युज गरेर। र यो केही तरिका छ, र झन् हामी यो पनि तरिका छ एउटा कन्ज्युमर युज गरेर, कसरी, यसलाई एलआइटी सरी लिस्ट 1 डट फोर इच भन्ने एउटा मेथड छ, त्यसमा चाहिँ न्यू कन्ज्युमरलाई ओभरराइड गर्ने, अनि यो हाम्रो इन्टिजर टाइपको हुन्छ INTEGER, अनि त्यसपछि यहाँ SOUT, ठिक छ, 10 20 30। र जावा 8बाट के भन्यो, जावा 8मा ल्याम्डाको कन्सेप्ट आयो, यसलाई चाहिँ
सर्टकट गर्न मिल्छ कसरी यसलाई नै एकदम वान लाइनमा लेख्न मिल्छ कसरी यसलाई म सर्टकट गर्न गइरहेको छु जावा सर्टबाट ल्याम्डा एक्सप्रेसन लिस्ट 1 डट फोर इच लेख्ने अरू केही नलेख्ने यो मात्रै लेख्ने यो लेख्ने कर्ली ब्रेसेस दिने हैन एन्टर गर्ने अनि त्यो अघिको कर्ली ब्रेसेस हटेछ यो लेख्ने त्यसपछि यसमा पहिला दुईटा यो दिने ठीक छ त्यसपछि यो दिने ल्याम्डा एक्सप्रेसनको लागि त्यसपछि दुईटा कर्ली ब्रेसेस दिने अनि त्यसपछि यहाँ चाहिँ एसओयुटी साउट हामीलाई के गर्नु छ यहाँ एउटा नाम दिउँ वाटेभर यल मैले दिएँ अनि यो यसलाई प्रिन्ट गरिदिएँ ठीक है र यसलाई झन् सर्टकट के लेख्न सकिन्छ कि यदि तपाईलाई यो सिम्पली प्रिन्ट गर्नु छ भने त्यो पनि नगर के गर वान लाइनमा अझै लान मिल्छ कसरी यो पनि नदेऊ अनि यो पनि नदेऊ यसरी लान मिल्छ यसलाई पनि झन् सर्टकट गर्न मिल्छ कसरी फोर लुप नै फाल्दिएछ के यो पनि नलेख यो ब्र्याकेट ठीक है अझै सर्टकट देखायो ओन्ली प्रिन्ट नै गर्नु छ भने किन दिएन ठ्याक्कै एकैछिन है ए त्यो लेख्नै पर्दैन सरी है त्यही भएर त किन झन् सर्टकट के छ तपाईलाई केही गर्नु ओन्ली प्रिन्ट गर्नु छ भने यो केही गर्नु पर्दैन यो दिनुपर्छ ठिकै गरिरहेछ त किन दिएन ए यहाँ ब्र्याकेट रहेछ ठिक यति सजिलो छ ओन्ली इटरेट प्रिन्ट गर्नु मात्रै छ भने यसरी लिस्ट 1 डट फोर इच मात्रै गरे पुग्छ तर तपाईलाई केही यसको म्यानिपुलेसन गर्नु छ भने स्ट्रिम एपिआई छ जुन चाहिँ पछि भन्छु यसरी लिस्टलाई यति तरिकाबाट इटरेट गर्न जावा 8 मा झन् फोर लुपलाई सानो पहिला यसरी लेख्नु पर्थ्यो मान्छेले यसरी लेख्थ्यो त्यसलाई सर्टकट जावा 8 बाट हुँदै हुँदै यहाँसम्म आइपुगेछ यति मात्र लेखे पुग्छ ओके अनि थर्ड वान अब डेमो एउटा हुन्छ लिंक लिस्ट लिंक लिस्ट सरी लिंक लिस्ट र एरे लिस्टमा केही फरक छैन यहाँ मैले के गरेँ जे एरे लिस्टमा छ त्यही सबै पेस्ट गरेँ र यहाँ एरे लिस्टको साटो मैले के लेख्थेँ लिंक लिस्ट अनि के हुन्छ इम्पोर्ट गरिदिएँ मैले लिंक लिस्ट यहाँ पनि लिंक लिस्ट कहीँ केही एरर छैन जे काम हामी उसबाट गर्न पाउँछौँ
एरे लिस्टबाट त्यही लिङ्क लिस्टमा। अब क्वेसन आउँछ के फरक हो, फरकको लागि मैले एउटा थियोरेटिकल ब्याकग्राउन्डको लागि यहाँ लेखिदिएको छु, डिफरेन्स बिट्विन एरे लिस्ट एन्ड लिङ्क लिस्ट। यो पढ्नु होला तपाईँहरू, नोट्सभित्र छ, यो सबै पढ्नु होला। बिग नोटेसन सबै छ, जसलाई आउँछ त्यो कुराहरू पढ्नु होला न। मेन डिफरेन्स यहाँ छ, यसले रिसाइजेबल एरे इम्प्लिमेन्ट गरे हुन्छ इन्टरनली, यसले डब्ली लिङ्क लिस्ट हुन्छ। रिसाइजेबल एरे भनेको त्यसको साइज घटाउन बढाउने भने, डब्ली लिङ्क लिस्ट थाहा छैन भने यहाँ गएर हेर्ने डब्ली लिङ्क लिस्ट भनेर, लिङ्क लिस्ट। यो भनेको डब्ली लिङ्क लिस्टको इमेज हो। यो इमेज भनेको डब्ली लिङ्क लिस्ट हो। यसमा चाहिँ पहिला के हुन्छ, एउटा हेड हुन्छ, यसको नेक्स्ट प्रिभियस सबैमा हुन्छ, यहाँ चाहिँ इलिमेन्ट हुन्छ, यसलाई डब्ली लिङ्क लिस्ट भन्छ। र जाभाको लिङ्क लिस्टले डब्ली लिङ्क लिस्ट इम्प्लिमेन्ट गरेछ। एरे लिस्टले तपाईँको रिसाइजेबल एरे, यसमा रिभर्स इटरेटर हुँदैन, यसमा हुन्छ यो युज गरेर। यसको बाई डिफल्ट 10 वटा इनिसियल क्यापासिटी हुन्छ एरेको, यसको चाहिँ एम्प्टी लिस्ट हुन्छ। मेन डिफरेन्स के हो, एरेमा सर्चिङ फास्ट हुन्छ, गेट भनेको सर्चिङ हो, गेट यसमा गेट गर्नु यानि कि सर्चिङ गर्नु फास्ट हुन्छ, कम्पेरेटिभली यसमा स्लो हुन्छ। यसमा एड भनेको इन्सर्सन, एरेमा इन्सर्सन स्लो हुन्छ र सर्चिङ लिङ्क लिस्टमा फास्ट हुन्छ। ठिक छ, यानि इन्सर्सन फास्ट हुन्छ लिङ्क लिस्टमा। मेमोरी ओभरहेड यसमा हुँदैन, यसमा हुन्छ। त्यही क्वेसन आउँछ कुन बेला गर्ने, जब तपाईँलाई सर्चिङ फास्ट गराउनु छ भने के युज गर्ने, एरे लिस्ट युज गर्ने। जहाँ बढी सर्चिङको काम छ भने एरे लिस्ट युज गर्ने। जहाँ चाहिँ इन्सर्सन धेरैचोटि गर्नुपर्ने छ भने के युज गर्ने, लिङ्क लिस्ट गर्ने। बाँकी डिटेलको लागि यो पुरै हेर्नु होला। अब यसपछि को छ होइन, सेट चाहिँ म भोलि पढाउँछु।